नमस्कार, आज हो मेरो इन्टरभलको डे 79 र आज म ट्रेन गर्नेछु चेस्ट ट्राइसेप। आज भक्का दिवस पनि रहेछ, सो भरे भक्का बनाउने ट्राई गर्छु। बिहान 6:30 मा उठेर थोरै नुन र तातो पानी पिए। एकजना ब्रदरले भन्नुभएको थियो यति खाए भने वर्कआउट नगरी पनि बडी बनाउन सक्छु भनेर। म तपाईलाई हेटर सम्झिदिन, तर नेक्स्ट इयर यो नभन्ने गरी बडी बनाउने छु। जे भए पनि बिहान गार्लिक जिन्जरसँग फ्ल्याक्सिजम सीड्स र तातो पानी पिए। 9 बजे भक्काको लागि थोरै चामल भिजाए र आज कोले भक्का दिवस मनाउनु भयो भएन। चामल भिजाइ सकेर प्रिमिल बनाउनतिर लागे। 10 बजे प्रिमिलमा रोटी, कोला र बदाम खाए। आजको वर्कआउट प्लानहरू यस्तो हुनेछ। 11:30 मा वार्म अप गरेर वर्कआउट सुरु गरे। चेस्टको लागि बेन्च प्रेसको 3 सेट, केबल फ्लाइ र स्क्विज प्रेसको 2-2 सेट, ट्राइसेपमा क्लोज ग्रिप, डम्बल ओभरहेड एक्सटेन्सन, केबल किकब्याकको 2-2 सेट लगाए र आजको वर्कआउट सके। 10 मिनेट पछि क्रेटिन खाएर भक्का बनाउनतिर लागे। राम्रो बनेको छ फर्स्ट ट्राईमा पनि। 1 घण्टा पछि पोस्ट वर्कआउट मिलसँग भिटामिन डी को ट्याब्लेट खाए। 4 बजे 1 घण्टाको ट्युसन क्लास लिएर म गए वकमा। 7 बजे डिनर गरे। 9 बजे अश्वगन्धा लिए र आजलाई यति नै। राम्रो लाग्यो भने फलो गरिदिन नभुल्नु होला। थ्यांक यू सो मच, लभ यु अल र भोलि भेटौँला।